घूमे राउंड में होगा नहीं है। एउटा विमानमा दुई पाइलट भएपछि के हुन्छ त? हो, अहिलेको जुन अवस्था देखिएको छ देशमा त्यही अवस्था हुन्छ भनेर पहिलादेखि नै टिप्पणी हुँदै आएको थियो। तर आजै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो टिप्पणीलाई यथार्थमा साबित गरेरै देखाइदिनुभयो। आज दुई तिहाई नजिकको सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आज सदन नै संसद नै विघटन गर्न जुन प्रस्ताव मन्त्री परिषदबाट पारित गर्यो र त्यसपछि त्यही प्रस्तावमा एक रति पनि ध्यान नदिकन सामान्य राष्ट्रपति विद्यादेवी भण्डारीले एकाएक लाल मोहर लगाइसकेपछि अहिले सडकमा विरोधका स्वरहरू गुम्जिराखेको अवस्था छ। यतिखेर म महोत्तरीको भर्तीवासमा छु र यतिखेर नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध आन्दोलन जारी राखेको छ र अहिले आन्दोलन गरेको छ र हात हातमा कालो झन्डा लिएर यो जुन गैर संवैधानिक कदम छ त्यो नसच्याए कडा आन्दोलनमा जाने भनेर उद्घोष गरेको छ। घुमेर आउनु होला नि यहाँ। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहार गरेको छ, यो नेपाली जनता नेपालका विद्यार्थीहरू युवाहरू सहन सक्दैनन्। यो सामान्य घटना घटाएको होइन प्रधानमन्त्रीले, यो चाहिँ नेपाली जनताको जनमत त्यति मात्रै होइन आफ्नै उहाँको नारा सुखी नेपाली र समृद्ध नेपालप्रति नै उहाँहरूले प्रहार गरेको छ र अहिले चाहिँ हो सबै नेपाली जनता जो गणतन्त्रका पक्षधर छन् जो संहिताका पक्षधर छन् उनीहरू सबै चिन्तित भएका छन् कि प्रधानमन्त्रीज्यूले के गर्नु के को लागि हामीले प्रधानमन्त्री बनाएको सबै पुरै आम जनतामाथि उहाँले धोका दिएको छ। त्यसकारण नेपाली जनता उहाँको विरुद्ध कडा से कडा सङ्घर्षमा जानुहुन्छ जान्छ। जसरी नेकपा एमाले र एकीकृत नेकपा माओवादी जब एकै ठाउँमा भेला भयो र एउटा पार्टी नेपाल कम्युनिस्ट पार्टी बन्यो त्यसका दुईजना पाइलट सम्माननीय केपी शर्मा ओली त्यसै गरी अर्का अध्यक्ष प्रचण्ड गरी दुईजना एउटै जहाजका दुईजना पाइलट बन्नुभयो। जसरी आज जहाजलाई दुर्घटना गरिएको छ के जुन यो टिप्पणी पहिलादेखि नै हुँदै आएको थियो यो टिप्पणी विरुद्ध तपाईँहरू किन सचेत हुनुभएको जुन आज अवस्था आयो? होइन, अब वास्तविक रूपमा यो पार्टीको दुईवटा अध्यक्ष यो दुईवटा सङ्घर्षशील पार्टीहरू चाहिँ देशमा चाहिँ जनवादी गणतन्त्रको केही बाँकी कार्यभारहरू पुरा गर्दै समाजवादमा लानको निम्ति दुईवटा पार्टी एक ढिक्का भएको हो। तर यहाँ चाहिँ एउटा अध्यक्षले सिधै पार्टी र जनतालाई धोका दिएको छ, त्यसको विरुद्धमा यो आन्दोलन। अब यो आन्दोलन कहिलेसम्म जारी रहन्छन् कि आज मात्रै हो? जबसम्म चाहिँ जनताले निर्वाचित गरेको सदनको पुनर्गठन हुँदैन तबसम्म यो चाहिँ यो आन्दोलन जारी रहन्छ। अब जसरी नेपाल कम्युनिस्ट पार्टीमा दुईवटा अध्यक्ष बिचको जुन अन्तर्द्वन्द्व चल्दै थियो त्यो अन्तर्द्वन्द्वको जुन परिणाम आज देखिएको छ सदन नै विघटन गरिएको छ कि अब सामान्य प्रधानमन्त्री जुन पार्टीको अध्यक्षमा हुनुहुन्छ कि तपाईँहरू उहाँकै वरिपरि यो पार्टी चल्छ प्रचण्ड दुवै अध्यक्षको वरिपरि पार्टी चल्छ कि यो अरू नेता सहित अर्को पार्टीतिर विकास गर्छ? जनताका गणतन्त्रका अनि संहिता गणतान्त्रिक चाहिँ लोकतन्त्रका पक्षधरहरू एक ढिक्का भएर प्रतिगमनका विरुद्ध लड्छन्, यही कुरा अहिलेको हो। अब यसमा चाहिँ प्रतिगमनको विरुद्धमा लड्दाखेरि अहिलेका चाहिँ देखिरहनु भएको छ कित्ता काट भएको छ, क्रान्तिकारीहरू एकतर्फ र प्रतिगमनकारीहरू एकतर्फ, त्यसकारण त्यही ढङ्गले पार्टी अगाडि बढ्छ कि अब त्यसो भए अहिलेको जुन अवस्था छ त्यो अवस्थामा अहिले जसरी पहिला अध्यादेश लिएर आउनुभयो सामान्य प्रधानमन्त्रीज्यूले त्यसपछि अर्को फायर खोल्नुभएको छ सदन संसद नै विघटन गरिदिनु भएको छ, उहाँको नियत कस्तो छ के लाग्यो तपाईँहरूलाई कसरी लिनुभएको छ? यो पछिल्लो कदमले चाहिँ उहाँ टोटल्ली नेपालको प्रतिगमनकारीहरूको पक्षधर लिएको देखिन्छ र जुन ढङ्गको अहिले यो बिचमा देख्नुहुन्छ भने प्रतिगमनकारी र यो नेपालमा राजनीतिक अस्थिरता कायम गरेर आफ्नो हालीमुहाली गर्न खोज्नेहरू
को एक खाल को देख्नु भएको छ गतिविधि चलेको त्यसको प्रभाव स्वरूप यो बाहिर आएको हो। नेपालको टोटल प्रतिगमनकारीहरुको नेतृत्व गर्ने अहिलेको प्रधानमन्त्री भन्ने कुरा देखिएको छ। हस् आफ्नो व्यस्त सबै थाहा छ। आज मात्रै मुलुकको प्रधानमन्त्री जसले नेपाली जनताले दुई तिहाईको नजिकको बहुमत दिएका थिए, प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो प्राप्त बहुमतलाई ठिक ढङ्गले सदुपयोग गर्न नसक्दै संसद विघटन गर्ने निर्णय अन्तर्गत मन्त्री परिषदको कथित बैठक आयोजना गरेर त्यो मन्त्री परिषदको बैठकभन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले एकल ढङ्गले राष्ट्रपतिका संसद विघटन गर्ने प्रस्ताव पठाउनु भयो र राष्ट्रपतिले प्रधानमन्त्रीले पठाएको त्यो प्रस्तावलाई कुनै पनि ढङ्गले आफ्नो विवेक प्रयोग नगरिकन एकपक्षीय रूपमा प्रधानमन्त्रीको आदेश पालकको रूपमा जसरी लालमोहर लगाएर एउटा वक्तव्य जारी भएको छ राष्ट्रपति कार्यालयको तर्फबाट, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी सबैभन्दा पहिले प्रधानमन्त्री त्यो निर्णय र राष्ट्रपतिले त्यसलाई गर्नुभएको जुन सदर गर्नुभएको छ त्यसको हामी खारेज गर्दछौँ। उक्त निर्णयको जोड घोर निन्दा र आलोचना गर्दछौँ। त्यो नेपाली जनताको जनादेश विपरीत छ। त्यसले नेपाली जनताका सबै लोकतान्त्रिक अधिकारहरूलाई कुण्ठित गरेको छ। जनताले जनयुद्ध मार्फत, जनसङ्घर्ष मार्फत, जनआन्दोलन मार्फत नेपाली जनताले 71-72 वर्षसम्म सङ्घर्ष गरेर प्राप्त गरेका सबै अधिकारहरूलाई कुण्ठित गर्दै जनताद्वारा निर्वाचित संसदलाई विघटन गर्ने, मुलुकलाई एउटा अस्थिरताको दिशातर्फ लैजाने, मुलुकमा फेरि निरङ्कुशता कायम गर्ने, मुलुकमा फेरि जनताका अधिकारहरू खोज्ने र मुलुकलाई फेरि अराजकताको दिशातर्फ लैजानका निम्ति जुन कदम चालिएको छ त्यो कदम नेपाली जनताका निम्ति, हाम्रो पार्टीका निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरका निम्ति किमार्थ स्वीकार्य हुँदैन। हामी त्यसको खारेजको माग गर्दछौँ, हामी त्यसको भर्सना गर्दछौँ। त्यो निर्णय खारेज नहुँदासम्म नेपाली जनताको आज सुरु भएको आन्दोलन लगातार जनताले कुनै न कुनै रूपमा प्रदर्शन गर्नेछन्, जनताले त्यसका विरुद्धमा प्रतिकार गर्नेछन्। मुलुक मुठभेडको स्थितिमा लैजान चाहेको हो केपी ओलीले, राष्ट्रपति विद्या भण्डारीले मुलुकलाई फेरि प्रतिगमनको दिशामा लैजान चाहेको होइन भने उक्त निर्णय खारेज हुनुपर्दछ। जनताले आफ्ना प्रतिनिधिद्वारा निर्वाचित गरेको 5 वर्षको संसदको कार्यकाल दुई तिहाईको नजिक भएको संसदलाई विघटन गर्ने, जनताले सङ्घर्षद्वारा, बलिदानद्वारा, उत्सर्गद्वारा प्राप्त गरेका अधिकारहरूलाई कुण्ठित गर्ने र मुलुकलाई प्रतिगमनको दिशामा लैजानका निम्ति जुन ढङ्गका हरकतहरू गरिएका छन्, जुन ढङ्गका षड्यन्त्रका तानाबानाहरू बुनिएका छन्, यी अस्वाभाविक छन्। चाहे विदेशी प्रतिक्रियावादीहरू, चाहे देशभित्र बसेर विदेशी प्रतिक्रियावादीहरूको तलुवा चाट्ने चाटुकारहरू, जसले कुनै पनि बाहनामा नेपाली जनताका अधिकारहरू खोज्नका निमित्त षड्यन्त्र गरिरहेको छ, हामी ती षड्यन्त्रका तानाबानाहरूलाई कुनै पनि हालतमा सफल हुने दिने छैनौँ। हामी जनताका अधिकारका पक्षमा लगातार हिजो पनि लड्यौँ, आज पनि लडिरहेका छौँ र भोलि पनि यहाँका जनसमुदायलाई थाहा छ। हामीले जनताका पक्षमा गरेको न्यायपूर्ण आन्दोलनलाई प्रधानमन्त्रीको नाममा, राष्ट्रपतिको नाममा कुण्ठित गर्ने षड्यन्त्रका विरुद्धमा म जनसमुदायहरूलाई एकताबद्ध भएर सबै प्रकारका षड्यन्त्र गतिविधिहरूका विरुद्धमा खबरदारी गर्दै फेरि एकपटक नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एकताबद्ध राख्ने, सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूलाई गोलबन्द गर्ने र मुलुकमा फेरि असंवैधानिक, प्रतिगामी र निरङ्कुश हरकत गर्नेहरूका विरुद्धमा खबरदारी गर्दै यो प्रक्रियालाई आन्दोलनको उत्कर्षमा पुर्याउने र जनताका अधिकार स्थापित नभएसम्म, जनताका अधिकार कुण्ठित भएको बेलामा सबै प्रकारका सामाजिक सञ्जालहरू, सबै प्रकारका व्यक्ति व्यक्तित्वहरू, नागरिक समाजका अगुवाहरू र आम जनसमुदायले यो आन्दोलनमा सहभागिता जनाउन, यो आन्दोलनलाई सफलताको बिन्दुमा पुर्याउन म अनुरोध गर्दछु। प्रधानमन्त्री केपी शर्मा ओलीले एकाएक संसद विघटनको प्रस्ताव राष्ट्रपति कहाँ लगेर जब राष्ट्रपतिले पारित गर्नुभयो त्यसपछि अहिले दलहरू आन्दोलित भएका छन्। त्यो जुन निर्णय छ त्यसलाई खारेजको माग गर्दै नेकपाका कार्यकर्ताहरू महत्त्वको भर्तीवासमा यतिखेर आन्दोलन गरिरहेका छन्। अहिले जुन दुई तिहाईको सरकार भनिएको थियो, सुख शान्ति र समृद्धिको नारा ल्याएर जुन भोट ब्याङ्कको रूपमा चाहिँ प्रस्तुत गरिएको थियो, त्यो भोट ब्याङ्कमाथि प्रश्न उठेको छ र अहिले देशैभरि आन्दोलन तातिएको छ। जुन श्रमजीवी वर्गको नेतृत्व गर्ने भनिएको नेकपा, जुन यो नेकपा पार्टी यतिखेर आफै दलदलमा फसिसकेपछि अहिले एउटा जुन अचानक निर्णय आएको छ त्यस विरुद्धमा आफ्नै पार्टीका कार्यकर्ताले चाहिँ यतिखेर महत्तरको
बर्दीवासमा आन्दोलन गरिरहेका छन्। नेपाली समाजको अधिकार खोज्ने अधिकार, नेपाली समाजले सङ्घर्षद्वारा रगत बगाएर चाहिँ प्राप्त गरेको अधिकार खोज्ने कसैको ताकत छैन। त्यो दुस्साहस कसैले गर्छ भने इतिहासमा यो कुरा भोलि प्रमाणित हुनेछ कि नेपाली जनताले हिजैदेखि सङ्घर्ष गर्दै आएको विषय हो। एउटा साथमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य टेक बहादुर फलम्पाकी, उहाँ चाहिँ क्रान्तिकारी गायक पनि हुन्छ। अब उहाँलाई सुत्तै चुकी हिजोको दिनमा यी क्रान्तिहरू क्रान्तिकारी आन्दोलन कसरी सम्भव भएका थिए र जुन क्रान्तिकारी आन्दोलन र जनताको रगत र बलिदानीबाट तयार भएको संविधानको विरुद्धमा जुन कदम लिनुभएको छ सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले र त्यसको समर्थनमा लालमोहर लगाउनु भएको छ विद्यादेवी भण्डारीज्यू राष्ट्रपतिजीले, त्यसलाई कसरी लिनुभएको छ सुनौ उहाँको दुई टुक्का गीतबाट। अब यो आज जसरी हामी जुन मोडमा छौँ यो अत्यन्तै चाहिँ नेपाली जनताहरू अत्यन्तै हृदय विदारक छन्। यतिखेर जसरी नेपालको परिवर्तनको लागि नेपाली जनताले नेपालका चाहिँ सम्पूर्ण वर्गले एकजुट भएर जुन लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यो र जुन लडाइँबाट जुन अधिकारहरू अहिले प्राप्त भएको छ यसमा चाहिँ आज जुन खालको कुठाराघात भएको छ यसबाट हामी सम्पूर्ण नेपालीहरू दुःखी छौँ। किनकि भन्दाखेरि आज साँच्चै यो कुले चाहिँ नेपाली जनताको भावनामाथि चाहिँ खेलबाड गरेको छ। नेपाली जनताका छोराछोरीले जुन रगत बगाएको छ त्यो कुरा चाहिँ यसले चाहिँ निमिट्यान्न बनाइदिएको छ। यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा हिजोको दिनमा जुन क्रान्तिकारी गीत गाउँदै हामीहरूले जनतालाई जगाउँदै आजको परिस्थिति ल्याउनु पर्नु खाल लागि जुन भूमिका खेलेका थियौँ त्यसमा चाहिँ के हो त भन्दाखेरि सबै अत्यन्तै चाहिँ के त भन्दाखेरि दुःखित छौँ हामीहरू। र यसको लागि स्वाभाविक रूपमा हामी नेपाली जनताहरू हामी त्यतिकै बस्ने छैनौँ र फेरि यसको विरुद्धमा हामी फेरि एकपछि अर्को गर्दै अहिले सांस्कृतिक आन्दोलन गरे पनि यसलाई क्रमशः अगाडि बढाउने उसमै छौँ। र हिजो हामीले गीत गाएका थियौँ र आज पनि सपनाहरू पुरा भएका छैन, त्यसैले मैले एउटा सपनाको गीत अब भनिहाल्नुभयो पत्रकार चाहिँ साथीले, म एउटा गीत गाउन चाहन्छु। सपना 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 देखौ सपना देखाऊ सपनामै सुन्दर जीवन फुलिरहन्छ, सपनामै नौलो जीवन खुलिरहन्छ, सपनामै नौलो जीवन खुलिरहन्छ। सपना सपना मारे जीवन मर्छ, सपना बाँचे जीवन बाँच्छ, सपनाहरू मर्न नदिऊ, सपनाहरू झर्न नदिऊ, सपनामै सुन्दर जीवन खुलिरहन्छ, सपनामै नौलो जीवन खुलिरहन्छ, सपनामै नौलो जीवन खुलिरहन्छ। यो गीतले भने जस्तै फेरि पनि हामीले हाम्रो सपनाको लागि हामीले देखेका सपनाहरूलाई समाजलाई सुन्दर बनाउने देशलाई सुन्दर बनाउने हाम्रा ती सुन्दर सपनाहरूलाई हामीले मर्न नदिउँ हामीले झर्न नदिउँ, यसलाई फेरि हामी एकीकृत भएर एकताबद्ध भएर पार्टीलाई एक टिका भएर अगाडि बढौँ भन्ने म भन्न चाहन्छु।